दर्शकवृन्द नमस्कार रातोपाटी कला संवादमा स्वागत छ म दीपा दाहाल आज हामीसँग बैशाख 21 गते प्रदर्शनमा आउन लागेको नेपालको पहिलो डान्स ड्रामाकी निर्देशक रेनासा राई राणा उपस्थित हुनुहुन्छ उहाँसँग हामी फिल्मको बारेमा र थोरै पर्सनल लाइफको बारेमा पनि कुराकानी गर्न जाँदैछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ कार्यक्रममा धन्यवाद हजुर आरामै अब फिल्मको प्रदर्शन मिति नजिकिँदै गर्दा चाहिँ व्यस्तता कतिको छ त एकदमै सायद यसो हेरेर केही अनुमान पनि लाउन सक्नुहुन्छ होला होइन अब एकदमै राति 12-1 बजीसम्म अब साउन्डको कामहरू फिल्मको मिक्सिङको कामहरू भइरहेछ अब हुन्छ नि अन्तिम चरणको कामहरू भइरहेको छ त्यस कारणले गर्दाखेरि अलिकति अहिले चाहिँ भागदौड बढी छ भागदौडमा चाहिँ भागदौड प्लस यता घरमा अब बेबीहरू नि सम्हाल्नु पऱ्यो टिम म्यानेजमेन्ट कतिको गाह्रो हुँदो रहेछ अब एउटा भगवान्को कृपाले एउटा एकदमै हुन्छ नि अन्डरस्ट्यान्डिङ एउटा परिवार भएको कारणले गर्दाखेरि अलिकति चाहिँ सपोर्ट र एउटा मायाको कारणले गर्दा सजिलो चाहिँ भएको छ तर पनि भित्र एउटा आफूले अब हुन्छ नि आफ्नो बेबीहरूलाई टाइम दिनु नपाउँदाखेरि अलिकति मनमा खिन्न हुने त भइ नै हाल्यो तैपनि यो सबै कुराहरू एउटा पनि भोलि आफ्नो भविष्य सबैको भविष्यको लागि नै सायद गर्दैछु होला भन्ने सोचले पनि फेरि एकदम पोजिटिभ भएर हुन्छ नि अगाडि बढिरहेछु यो कुरा चाहिँ इन्जोय गर्नुभएको छ कि तनाव लागिरहेछ जस्तै अब फिल्म नजिकै आइसक्यो होइन प्रमोसनको लागि कुदिराख्नु परेको छ यो कुरा चाहिँ इन्जोय भइरहेछ कि अफकोर्स इन्जोय गर्दैछु किनभने यो त मैले एकदमै रोजेको मन पराएको छानेको होइन एउटा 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 विषय हो र त्यो विषय सँगसँगै आउने यो सबै हुन्छ नि एउटा भनौँ न टेन्सनहरू यसमा आउने स्ट्रेसहरू त्यो सबै जायज हो र यो हुन्छ भन्ने कुरा अब हामी यो पहिलो चलचित्र होइन दोस्रो भयो होइन त्यस कारणले गर्दा पनि एउटा थाहा छ यसको यसको भनौँ न रिलिज समयसम्म पुग्दाखेरि कति कस्तो किसिमको च्यालेन्जहरू कति किसिमको कठिनाइहरू हामीले पार गर्नुपर्छ भन्ने कुराहरू अब मलाई त्यसको हुन्छ नि पहिल्यै एउटा थाहा भएर पनि त्यति म प्रिपेयर छु तर अब यता फ्यामिलीबाट पनि त्यही अनुसारको सपोर्ट भएको कारणले गर्दाखेरि अब राति 12-1 बजीसम्म काम हुन्छ बिहान 8 बजी उठेर हिँड्नुपर्छ होइन तर अब यो केही दिनहरू मात्रै बाँकी छ त्यस कारणले गर्दाखेरि त्यस पछाडि पुरै बेबीहरूलाई परिवारलाई केही समय पहिलो मुभी र अहिलेमा चाहिँ टाइम ग्याप भयो होइन प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ यो अहिले यसको अब भनौँ न प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेछ किनभने मैले देख्ने जसरी म एकदमै एक्साइटेड छु हुन्छ नि यो फिल्मलाई लिएर कि अब कस्तो हुन्छ होला मान्छे नेपालीलाई अब फर्स्ट एउटा डान्सको विषयमा बनेको चलचित्र एउटा डान्सरको कथामा बनेको चलचित्रलाई कसरी हेर्छ होला भन्ने हिसाबले म आफै पनि एक्साइटेड छु र म आफै एउटा यो नृत्य विधाबाट आज यहाँसम्म आएको मान्छे भएको कारणले गर्दाखेरि एउटा च्यालेन्जिङ पनि फिल भएको छ किन भन्दाखेरि एउटा नृत्यबाट आएको मान्छेले मैले एउटा कुनै एक्सन या कमेडी या सोसियल ड्रामामा मुभी बनाएर त्यसमा चुक्रिनु चाहिँ ठुलो कुरा हुन्न थियो तर मेरो आफ्नै विषय एउटा नृत्य विधाकै चलचित्र बनाएको कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि एकदमै धेरै एक्साइटेड पनि छु तर नर्भस पनि छु एकदमै अब अनेस्टली भन्दाखेरि फिल्म चाहिँ डान्स विधामै छ होइन यो फिल्म चाहिँ डान्सरहरूको लागि मतलब डान्सरहरूले मात्र हेर्नुहुन्छ जस्तो लाग्दैन मान्छेहरूले चाहिँ केही खोज्नुहुन्छ कि अझै यो मुभीमा यस्तो छ मलाई जहाँसम्म लाग्छ हाम्रो पहिलो कन्टेन्ट जब आयो हाम्रो टिजर जब रिलिज भयो त्यो बेलादेखि नै सायद मुभी चाहिँ मोर देन डान्स भन्ने कुराको एउटा सानो छनक चाहिँ हामीले दिएको छौँ जस्तो लाग्छ जसरी अब हुन्छ नि चलचित्रमा अब नायकको एउटा त्यहाँ संवाद छ होइन त्यसले पनि सायद चलचित्रमा नृत्यभन्दा बढी एउटा एउटा आफ्नो आफ्नो सपनाको आफ्नो एम्बिसनको आफ्नो ड्रिमको कुराहरू भनिरहेछ जस्तो लाग्छ कता टिजरले पनि र त्यसरी अहिले ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ मान्छेको अलिकति पर्सपेक्टिभ चेन्ज भइरहेछ किन भन्दाखेरि ए यो चाहिँ डान्सको बारेमा होइन यो चाहिँ एउटा डान्सरको बारेमा कथा रहेछ एउटा कलाकारको कथा रहेछ एउटा एउटा सपना देख्ने एउटा भनौँ न आफ्नो सपनामा विश्वास गर्नु खोज्नेहरूको कथा रहेछ र एउटा घर परिवारले भनौँ न हामी एउटा कलाकारिता विधालाई हामीले एउटा आफ्नो पेसा आफ्नो एउटा करियरको रूपमा हुन्छ नि त्यसलाई हामीले लिँदाखेरि त्यसमा कस्तो किसिमको एउटा अप्ठ्यारोपनहरू हुन्छ परिवारहरूबाट सपोर्ट छ कि त्यसमा एउटा बाधा अडचनहरू छ भने कस्तो किसिमको त्यो हिसाबले अहिले सायद ट्रेलरलेसम्म आइपुग्दाखेरि अलि ए मुभी चाहिँ डान्सको बारेमा मात्रै होइन रहेछ है भन्ने किसिमको सायद म्यासेज दिन सकेको छौँ कि भन्ने मलाई चाहिँ आशा छ
दर्शकहरुले आफुलाई कनेक्ट गर्न चाहिँ सक्नुहुन्छ जस मुभीमा अफकोर्स जहाँसम्म लाग्छ मैले भन्ने म आफू नृत्य विधाको मान्छे भएर मलाई एउटा नृत्यबाट चाहिँ त्यो एउटा कलाकारको कथा भन्नु मलाई सजिलो भएको हो किनकि त्यो मैले आफूले भोगेको आफूले जानेको हुन्छ नि मैले प्रस्तुत गर्न सकिने एउटा माध्यम भयो नृत्य चाहिँ तर यदि मानौँ त्यो एउटा भनौँ न हाम्रो प्रोटागोनिस्ट चाहिँ हाम्रो नायक चाहिँ एउटा कलाकार भनौँ न डान्सर नभएर एउटा सिङ्गर भएको भए पनि एउटा एक्टर भएको भए पनि या इभन जर्नलिस्ट पत्रकारै भएको भएको पनि त्यो जर्नी चाहिँ कता कता तल त्यही नै हो क्या हुन्छ नि हामीले किनभने हाम्रो समाजमा अझै पनि हामीले पढे लेखेर हामीले भोलि गएर म डक्टर इन्जिनियर पाइलट बन्छु नर्स बन्छु व्यापारी बन्छु त्यो चाहिँ नर्मल हो कि तर हामी कसैले भन्छौँ कि म भोलिको दिनमा म एउटा भनौँ न एकदमै राम्रो गायक बन्न चाहन्छु एकदम राम्रो नृत्यकार बन्न चाहन्छु या नृत्य निर्देशक बन्न चाहन्छु भन्दाखेरि अझै पनि भनौँ न त्यसमा त्यसलाई चाहिँ एउटा मान्छेकोले एउटा पेसाको रूपमा आफ्नो आफ्नो भनौँ न एउटा त्यसलाई करियरै ठान्दैन के त्यसलाई चाहिँ खालि एउटा यही यो चाहिँ एउटा हबी जस्तो हाम्रो सोसाइटीमा होइन अब यो यही एउटा चाहिँ प्यासन जस्तो हबी जस्तो हुन्छ नि त्यसरी लिइरहेको छ सो त्यो कुरालाई चाहिँ थोरै हामीले एउटा भनौँ न नक नक गर्ने ट्राई गरेको छौँ पक्कै पनि सफल होला नै होइन भगवान्को कृपाले अब अनि सुटिङ एक्सपिरियन्स चाहिँ कस्तो रह्यो सुटिङ एक्सपिरियन्स अब एकदमै के भने 2020 कोभिडको बेलामा सुट गरेको फिल्म हो यो त्यस कारणले गर्दाखेरि अब एकदमै गाह्रो पनि भयो तर मैले मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो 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 अवधिमा मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ गर्नै पर्छ गर्नै भनेर लागि परिसकेपछि चाहिँ केहीले छेक्दैन रहेछ भन्ने कुरा चाहिँ त्यो फिल भयो कि किन भन्दाखेरि अब हाम्रो यति लङ प्रिपरेसन टाइम भइसकेको थियो कि अब कुनै पनि कुराको तयारी पनि धेरै गरिसकेर त्यसको राइट टाइममा सुरु भएन भने एउटा कलाकारलाई पुरै टेक्निसियनलाई पनि एउटा त्यो एनर्जी जान्छ कि त्यो कारणले गर्दाखेरि ल अब हामी कसरी सुरक्षित तरिकाले सुट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी सबै त्यो अब हुन्छ नि एउटा सेफ्टीको सेफ्टी अप्नाएर नै हामीले 2020 गरेको थियौँ भनौँ न सो त्यस कारणले गर्दाखेरि अप्ठ्यारोपनाहरू थियो होइन अब धेरै ठाउँमा अब क्राउडहरू ल्याउनु नमिल्ने क्राउड ठाउँमा जान नहुने त्यस पछाडि लिएर अब जताततै अलिकति बिग टिम पनि थिएन सानो टिममा काम गरियो होइन तर राम्रो भयो एकदम रमाइलो भयो मेन्टली चाहिँ कस्तो असर पऱ्यो त्यतिखेर जस्तै अब कोरोनाको बेलामा मान्छेहरूको डेथ उत्तिकै भइरहेको थियो होइन कस्तो भयो त्यतिखेर चाहिँ सुटिङ गर्दाखेरि अनेस्टली भन्दाखेरि त्यो सुटिङको बेलामा एक्ज्याक्टली एज अ निर्देशक सोच्ने हो भने त्यो सबै कुरा नै हामीले बिर्सिसकेको हुन्छ के हुन्छ नि हामी कोरोना टाइममा छौँ हामीलाई यो हुनसक्छ त्यो किनभने त्यति बेला चाहिँ कम्प्लिटली त्यो स्क्रिप्टमा त्यो एउटा भनौँ सुटिङको त्यो फोकस भएर होला हामीले त्यो सबै त्यो किसिमको डरहरू पनि हामी त्यो भित्र त्यसलाई ठाउँै हुँदैन कि त्यो सोच्ने त्यो सब हामीसँग फुर्सद पनि हुँदैन र त्यही कुरा नै सबै टिमबाट पनि सायद त्यही मेन्टल स्टेटमै थियो कि सबैजना अब हुन्छ नि अब भइ नै रहेछ तर यसले हामीले कसरी ओभरकम गर्ने घरमै बसेर घरमै लुकेर बसेर पनि घरमै लुकेर बसेको मान्छेलाई चाहिँ भएन भन्ने पनि थिएन होइन त्यस कारणले गर्दाखेरि अब लेट्स सी व्हाट ह्यापन्स भनेर हामी त रिस्क लिएरै अगाडि बढ्यौँ अनि अब जसी ताजी र धीरज चाहिँ हुनुहुन्छ होइन उहाँहरूसँग काम गर्न अथवा उहाँहरूले चाहिँ तपाईँको एक्सपेक्टेसन चाहिँ मिट गर्नुभयो कि भएन यस्तो हुन्छ अब एक लेभलसम्म चाहिँ अफकोर्स मिट गर्नुभएको छ तर निर्देशक भनेको चाहिँ जहिले पनि एउटा एकदमै एउटा लोभी लोभी मान्छे हो क्या हुन्छ नि जति भए पनि जति दिए पनि अझै अझै राम्रो आउनु सक्थ्यो कि अझै खतरा आउनु सक्थ्यो कि भन्ने किसिमको जहिले पनि एउटा त्यो एउटा आफ्नो मनभित्र चाहिँ हुन्छ त्यस कारण तर जहाँसम्म लाग्छ यो चलचित्रमा हुन्छ नि उनीहरूले एउटा डान्सरको भूमिका गरेका छन् जबकि उनीहरू डान्सर पनि होइन त्यस कारणले गर्दाखेरि हुन्छ नि एउटा एक्टर भएर त्यो लेभलको डान्स गर्नुलाई चाहिँ एक किसिमले हामीले अप्रिसिएट गर्नु पनि पर्छ किन भन्दाखेरि यहाँ 10 वर्ष 15 वर्ष नाचेको मान्छेहरूको लेभलको त्यो डान्सरहरू थियो त उनीहरूको ब्याकअप त पछाडि कोरसहरू त होइन सो उनीहरूको ब्याकअप डान्सर्सहरू चाहिँ त्यस्तो त्यस्तो 10-15 वर्षदेखि या बच्चै बेलादेखि नाचिरहेको मान्छेको बिचमा गएर उनीहरूसँग उनीहरू चाहिँ अब मेल खानुपर्ने उनीहरूसँग झुमिनु पर्ने त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै भएको थियो तर सबभन्दा राम्रो पक्ष चाहिँ उनीहरूले धेरै नै टाइम दिएको थियो ट्रेनिङमा तयारीमा त्यो कारणले गर्दाखेरि मिट भएको छ जस मेहनत चाहिँ अब एक्टर एक्ट्रेसलाई पनि हजुरलाई पनि जस क्रुलाई मजाले मेहनत लागेको छ फिल्ममा
लागेको पनि छ र आशा छ कि त्यो मेहनत देखिएको पनि छ हैन जस्तै हामीले सबैजनाले मैले यति मेहनत गरेको छु त सबैजनाले भन्छ नै तर अब हाम्रो मेहनत चाहिँ देखियो कि देखेन त्यो चाहिँ अब तपाईहरुले र अब दर्शकहरुले चाहिँ निर्णय गर्ने कुरा हो कि चलचित्र पुरा हेर्न त बाँकी नै छ अब धेरै दिन पनि छैन एक हप्ता मात्रै बाँकी छ तर त्यो भनिराख्दाखेरि चाहिँ भनौं न सायद मेहनत देखिनको लागि छ छैन भने चाहिँ जति चाहिँ हाम्रो ट्रिजर ट्रेलर गीतहरु आइसकेको छ त्यसबाट केही छनक त पाउनु भएको छ पक्कै पनि त्यसमा त देखेको छ मेहनत एकदमै फिल्ममा पनि पक्कै पनि देखिन्छ नै होला हजुरको आफ्नो करियरमा चाहिँ ज्याकी मुभीले चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ करियर ग्रो गर्नलाई यस्तो भन्दा ज्याकी मुभीमा त हरेक स्टेपहरू हरेक जति एउटा प्रोजेक्टहरू जुन मैले गर्छु सबैले नै आफ्नो करियरमा एउटा इँटा थप्दै जाने हो होइन त्यस कारण यो चलचित्र त अवश्य पनि अझै धेरै नै मेरो लागि मायने राख्छ किनकि नेपालमा पहिलोपल्ट हुन्छ नि एउटा डान्स जनरमा मुभी बनाउने मैले एउटा आर्ट गरेँ र केही नयाँ चिज ट्राई गर्दा एकदमै ठुलो रिस्क पनि हुन्छ होइन थाहा छैन नि त अहिलेसम्म किनकि अब यो विधामा कहिले पनि चलचित्र बनेकै छैन अब यो नबनेको कारणले गर्दाखेरि यसलाई हुन्छ नि अब ए यस्तो डान्सको फिल्म के हेरेर भनेर पनि लिनुहुन्छ कि ओहो नेपालमा पहिलोचोटि यो यो विषयमा बनेर छ कसरी प्रस्तुत गऱ्यो होला त एउटा हुन्छ नि नृत्य निर्देशकले बनाएको चलचित्र कस्तो भयो होला त भन्ने किसिमले सोच लिएर आउनुभयो भने सायद साथ र माया पाउँछु होला त्यस कारणले गर्दाखेरि एकदमै धेरै इम्पोर्टेन्ट छ यो प्रोजेक्ट मेरो लागि जस्तै अब पहिलो डान्स ड्रामाको रूपमा लियौँ होइन हामीले यो मुभी दर्शकहरूको प्रतिक्रिया चाहिँ अब भर्खरै आफूले पनि भन्नु ला त्यो हुन्छ नि मन पराउनुहुन्छ कि हुन्न होला भन्ने चाहिँ हुन्छ है तर हजुर हजुर अफकोर्स हुन्छ नि किनभने अहिले जस्तो किसिमको चलचित्रहरूले मार्केटमा हुन्छ नि एउटा राम्रो इम्प्रेसन बनाइराख्नु भएको छ चलिरहेछ त्यो सबै चलचित्रहरूको मोरलेस एउटै किसिमको प्याटर्न छ होइन त्यहाँ कमेडी छ त्यहाँ सोसियल ड्रामा छ होइन मेसेज ओरिएन्टेड पनि छ अफकोर्स होइन एकदमै राम्रो चलचित्रहरू छ जति पनि यो साल एकदमै राम्रो व्यापार गरेको चलचित्रहरू हेर्ने हो भने र त्यो चलचित्रहरूको हेरिरहँदाखेरि चाहिँ अझ म धेरै डराउनु स्वाभाविक पनि छ किन भन्दाखेरि एकदमै एकदमै बिल्कुलै यो त कस्तो भयो भन्दा ब्ल्याक एन्ड व्हाइटै भयो कि एकदमै अल्टर विषयमा एकदमै अपोजिट विषयमा लिएर आउँदैछु म त्यस कारणले गर्दाखेरि अब आशा छ अब यो आर्टलाई यो एउटा कोसिसलाई मन पराइदिनु होला सायद त्यो डर त स्वाभाविकै छ किनकि हाम्रो इन्डस्ट्रीमा अहिले लेटली चाहिँ फेरि कमेडी जनरको अनि सामाजिक जनरको मुभीहरू धेरै मन पराइदिइराख्नु भएको छ यसलाई चाहिँ अब हेरौँ आशा छ राम्रै गर्छ होला होइन धन्यवाद अनि अघि हामीले अब अफ द क्यामेरा पनि कुरा गऱ्यौँ व्यस्तता एकदम धेरै छ होइन बच्चाहरूलाई हेर्नु पऱ्यो यताउति मदरहुडलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले यो अब एकदमै म त के भन्छु भने एकदमै गाह्रो भन्दा पनि यो त एकदमै राम्रो फेज अफ लाइफ भन्छु कि एउटा छोरी मान्छे हुनुको त्यसको भनौँ न सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा भनौँ भूमिका चाहिँ एउटा आमा भएपछि मात्रै थाहा हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ फिल गरेँ किन भन्दाखेरि भनौँ एउटा प्रकृतिले पनि हामी छोरी मान्छेलाई कति स्ट्रङ बनाएको रहेछ कति बलियो बनाएको रहेछ होइन हामीले एउटा हुन्छ नि मान्छेलाई हामीभित्र एउटा हुन्छ नि ग्रो गर्न सक्छौँ भने जस्तो पनि फिल हुने कहिलेकाहीँ त्यो मात्रै नभएर भनौँ धेरै कुराहरूमा आफूलाई परिवर्तन गराइदिन्छ कि आमा भइसके पछाडि र त्यो परिवर्तन चाहिँ फेरि मजाले पोजिटिभ लिने भने एकदमै राम्रो परिवर्तन हो भन्छु म किन भन्दाखेरि जस्तै मेरो केसमा म के भन्छु भन्दाखेरि मैले भन्छु नि कहिले पनि सोचेको थिइनँ कि हुन्छ नि अब एउटा आमा भइसकेपछि यो हुन्छ होला यस्तो हुन्छ होला त्यो हुन्छ होला त्यस्तो कहिले पनि सोचेको थिइनँ खालि अब भनौँ न अब आमा बन्नुपर्छ सन्तान चाहिन्छ भन्ने हिसाबले मात्रै गरेँ तर जब सन्तान एक्चुअली आइसके पछाडि चाहिँ अझ आफ्नो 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 जीवनको आफ्नो हरेक हुन्छ नि कामहरूको भनौँ न त्यसको त्यसको निचोड त्यसको त्यो एउटा हुन्छ नि प्रभाव चाहिँ ठ्याक्क लगेर हामी सन्तानसँग जोड्ने रहेछौँ कि अब मैले यो गरेँ भने यस्तो हुन्छ यो गरेँ भने पछि मेरो बेबीहरूको लागि यस्तो हुन्छ भन्दाखेरि मान्छेलाई निस्वार्थी पनि बनाउने रहेछ नत्र त हामी एउटा हुन्छ नि स्वार्थी हुन्छौँ नि त त्यस पछाडि चाहिँ आफूभन्दा बढी चाहिँ आफ्नो सन्तान भएपछि मान्छेले निस्वार्थी पनि बन्न सिकाउने रहेछ दिनभरिको यो व्यस्तता होइन त्यसपछि घर घर बेबीहरूको
स्माइली फेस हेर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ? त्यही नै हो, त्यो नै सबैभन्दा ठुलो मेरो लागि अहिले औषधि नै त्यही हो. म यति हुन्छ बिहान 8 बजेदेखि दौडिरहेको छु, रातिको 12-1 बज्छ कहिले काहीँ होइन, त्यसले गर्दाखेरि जस्तो थकान भएको हुन्छ. अनि अब अहिले चाहिँ एकदमै लेट भएर म जाँदाखेरि बेबीहरू सुतिसकेको हुन्छ होइन, यो अहिले 2-4 दिन भयो. तर अस्ति जो हुन्छ नि हप्ता दिन अगाडि चाहिँ म अब साँझ 7-8 बजी पुग्दाखेरि उनीहरू कुरेरै बसेको हुने कि, लाइक दिउँसोभरि खेलेर हुन्छ नि. अब अब मेरो अब बेबी हेर्नलाई मलाई सहयोग गर्न मेरो बहिनी पनि हुनुहुन्छ होइन, अब मेरो बहिनीले मेरो सासूले पुरा सुताउनु खोज्दा पनि नसुत्ने कि, दिउँसोभरि नसुतेको बच्चा पनि. अनि ठ्याक्क म आए पछाडि एकछिन मसँग खेलेपछि मात्रै सुत्ने. अनि त्यसले गर्दा अनि अनि त्यहाँ पुगिसकेपछि अनि जब ऊ हाँसे पछाडि चाहिँ अब कस्तो हुँदो रहेछ नि, पहिला पहिला चाहिँ अब कामको टेन्सन लिएर घरसम्म पुगिन्थ्यो कि, घरमा पनि त्यही सोचेर बसिन्थ्यो, त्यसैको मात्रै कुरा हुन्थ्यो. अब अहिले आएर के भयो भने घरमा जाने बित्तिकै अब मोबाइल चलाइँदैन, मोबाइल एक एउटा कुनामा लडिरहेको हुन्छ होइन, त्यसले गर्दा कसको फोन आयो भने मतलब भएन, कसले मेसेज गर्यो मतलब एउटा नानी सुतेर आउँछ अब उठ्ला भन्ने डर होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो त मलाई त एउटा भन्छ रिफ्रेसिङ जस्तो भएको छ कि, भुलिन्छ दिनभरि एकदम सबैले डिलिटै हुन्छ, भुल्ने मात्रै नै डिलिटै हुने कि, त्यसले भोलिपल्ट आफूलाई फ्रेस बनाउँछ नि त. अनि आमा बन्नुभन्दा अगाडि र आमा बनिसकेपछि चाहिँ के फरक हुँदो रहेछ यो करियरमा चाहिँ? मेरो केसमा चाहिँ फरक भन्दा कस्तो भन्दाखेरि अब टाइम लिमिटेसन भएको कारणले गर्दाखेरि एउटा फरक चाहिँ त्यो हो होइन. जस्तै अब आमा बनिसकेपछि चाहिँ अब भनौँ न अभियसली अब बिहान अब 8 बजे नै उठेर काममा जाउँ भन्दा ठ्याक्क भने जस्तो टाइममा पुगिँदैन, अनि त्यस पछाडि अब राति पनि अब छिटो छिटो जाउँ भन्दा त्यो एउटा पोसिबल भएन, या काम कति बाँकी हुँदा हुँदै पनि होइन नानीहरूलाई हुन्छ नि टाइम दिनुपर्छ भनेर कामसाम छोडेर पनि गइन्छ. त्यो कारणले गर्दाखेरि अब समयहरू म्यानेज गर्नु ओर्नु चाहिँ एकदमै फरक पाएँ मैले त्यो हिसाबमा चाहिँ. ओके, फेरि फिल्मतिरै जाऊँ होइन. फिल्मको चाहिँ पहिला नाम I am 21 मात्र थियो, पछि त्यसको अगाडि ज्याकी पनि थप्यो, त्यसको कारण चाहिँ के होला? यसको यस्तो दुईवटा कुरा भयो. कस्तो भन्दाखेरि यस्तो हरेक कुराको एउटा समय पनि हुन्छ, र त्यो समयभन्दा हुन्छ नि धेरै पर गयो भने पनि भनौँ न त्यो कुराहरूलाई हामीले सेल गर्नु गाह्रो हुन्छ कि. जस्तै अब कम्पनीहरूले पनि कुनै पनि चिजलाई रिब्रान्डिङ भन्छ क्या, त्यसलाई चाहिँ रिब्रान्डिङ. र यदि त्यो रिब्रान्डिङ र मैले I am 21 राखेको भए अझै त्यसलाई यति मान्छेलाई एउटा भनौँ न क्युरियोसिटी हुन्थ्यो कि. अब अहिले त पहिला I am 21 मात्रै थियो, किन ज्याकी थपियो भन्ने पनि एउटा कुराको एउटा हुन्छ नि हाम्रो चर्चाको विषय भयो. अनि त्यो मात्रै नभएर चर्चाको विषय बनाउनलाई मात्रै चलचित्रको नामै चेन्ज गर्नु चाहिँ त्यो राम्रो पक्ष त होइन. तर हामीले मुभी हेरिरहँदाखेरि चाहिँ यो चाहिँ एउटा ज्याकी भन्ने पात्रको कथा रहेछ हुन्छ, यसलाई चाहिँ हामीले भनौँ न अगाडि ज्याकी थप्यौँ भने अब दुईवटा कुरा हुने भयो. कस्तो भन्दाखेरि अब समग्रमा हेर्ने भने अब अझै पनि हामीले भनौँ न हाम्रो समाजमा भोलि गएर हामीले पोस्टरहरू प्रिन्ट गर्छौँ, गर्दाखेरि त्यहाँनिर हामीले फिल्मको नाम लेख्दा पनि हुन्छ नि I am 21 नेपालीबाट लेख्दा पनि त्यो एकदमै हुन्छ नि एउटा पुरै सेन्टेन्सै हुने भयो कि, त्यो पनि भयो. अनि एट द सेम टाइम अब मान्छेलाई अब त्यो इङ्ग्लिस नाम भएर कतिजना मैले याद गरेको चाहिँ हाम्रो हुन्छ नि एउटा घर परिवारलाई हुन्छ नि कुन चलचित्र चलिरहेको छ अरे भन्दाखेरि गाह्रो पनि हुने रे भयो कि. त्यो कारणले मान्छेले छिटो समात्नको लागि पनि एउटा हुन्छ नि कुन चलचित्र चलिरहेको छ भन्दाखेरि ज्याकी सजिलो भयो नि त. अब I am 21 भने त मेरो जस्तै मेरै अब मम्मीहरूलाई बुवाहरूलाई गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दा पनि हो. सो विभिन्न कुराले छ, अब मान्छेलाई क्याची मात्रै नभएर भोलि मुभी हेरिसकेपछि चाहिँ पनि फिल हुन्छ यस ज्याकी चाहिँ ठिक रहेछ भनेर. अब एज अ डिरेक्टर होइन, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब मानिसहरूले जस्तै बलिउड हलिउड इन्फ्लुएन्स धेरै छ होइन, एकैचोटि नेपाली अनि हिन्दी मुभी रिलिज छ भने हिन्दी मुभीमा चाहिँ धेरै दर्शकहरू देखिन्छन् क्या. एज अ डिरेक्टर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ, जब जसले गर्दा चाहिँ मानिसहरू बलिउड छोडेर हाम्रै मुभी चाहिँ हेर्न आउन्? सुधार त अब हामीले नै गर्नुपर्ने छ सबैभन्दा पहिला होइन, हामीले नै हाम्रो अभ्यास पुगिरहेको छैन. जस्तै हिन्दी चलचित्रले चाहिँ हुँदा नि अब धेरै सो टाइम पायो या धेरै व्यापार गर्छ भन्ने कुरामा अब हामीले त्यसमा भनौँ न कुनै हामीले त्यसमा अब अब्जेक्सन गर्नै मिल्दैन, अवरोध गर्नै मिल्दैन क्या. किन भन्दाखेरि अभियसली त्यहाँ उनीहरूको मेहनत देखिन्छ, त्यहाँ एउटा 2 घन्टा चलचित्र हेरिरहँदा मान्छेलाई मनोरञ्जन हुने या एउटा ठाउँहरू देखिन्छ.
भने अब हामीले सुधार गर्नु पर्यो नि त हामीले सुधार गर्नु पर्यो हाम्रो राइटिङ लेभलदेखि सुधार गर्नु पर्यो सबैभन्दा पहिलो यहाँ नेपालमा सबैभन्दा हाम्रो इन्डस्ट्रीमा सबैभन्दा ठुलो कमजोरी पक्ष भनेको यहाँ राइटरको कमी छ कि स्क्रिप्ट राइटरको कमी छ स्क्रिप्ट राइटर राम्रो पाउनु पर्यो राम्रो स्क्रिप्टमा काम गर्नु पर्यो त्यस पछाडि राम्रो स्क्रिप्ट भए पछाडि त्यस राम्रो टिम बनाएर त्यसको प्रस्तुतिमा जानु पर्यो गर्दाखेरि हामीले त भर्खरै मात्रै अब नेपाल चलचित्र भर्खरै मात्रै अगाडि बढ्दैछ भन्छु कि म त अहिले चाहिँ अलिक राम्रो किनभने यो छैन अब राम्रो चलचित्र छ भने सो टाइम पाउँदैन यहाँ हुन्छ नि हिन्दी फिल्मलाई नै सो टाइम दिन्छ भन्ने कुरा चाहिँ अब क्लियर भइसकेको छ कि अहिले अहिले जति पनि अब इन्डस्ट्रीका साथीभाइहरूसँग छ हामी कुरा गर्दा थाहा भइसक्यो कि राम्रो फिल्म छ भने त्यहाँ मान्छे आउँछ मान्छे आएपछि हलवालाले उनीहरू पनि त्यहाँ व्यापार गर्नु बसेको मान्छे हो हलले सो टाइम नदिने भन्ने कुरै हुँदैन हामी राम्रो चलचित्र पनि बनाउन नसक्ने अनि हिन्दी चलचित्रले धेरै सो लगाएर भने पनि रिसाउने त्यसै लिएर त्यो त हुँदैन नि कि त होइन अब आफै राम्रो गर्नु सक्नु पऱ्यो अब हामीले सुधार गर्नु धेरै कुराहरू छ होइन अरू सबैभन्दा इम्पोर्टेन्ट सुधार गर्नुपर्ने पक्ष त मैले राइटिङमा देखिरहेको छु त्यसमा सबैभन्दा ठुलो चाहिँ एउटा कमजोरी चाहिँ अब के हो खै राइटरै छैन कि नेपालमा खास भने स्क्रिप्ट राइटरै छैन सबैजना निर्देशकहरू अहिले म्याक्सिममजनाले 50-60% त आफै लेख्नुहुन्छ ए ओके अहिले त्यस्तो भइरहेछ एज अ फिमेल होइन यो इन्डस्ट्रीमा काम गर्न चाहिँ कतिको सजिलो गाह्रो हुँदो रहेछ गाह्रो त्यस्तो केही पनि छैन अब यस्तो बरु अब जस्तो हामी अब छोरीमा मान्छे भइसके पछाडि अवश्य अब एकदमै अब हुन्छ नि व्यावहारिक कुरा गर्ने हो भने अब महिना हामीलाई अब महिनावारी हुन्छ म अब सुटिङ भनेको अब महिना दिनुहुन्छ गर्दाखेरि त्यो महिनावारीको समयमा सायद एक हप्ता हप्ता दिन अलिकति फिजिकली विक हुन्छ त्यो किसिमले गाह्रो छ न त इन्डस्ट्रीमा जो भनौँ न अब एकदमै पुरुषहरूको सङ्ख्या बढी छ र हामीलाई महिलाहरूलाई चाहिँ गाह्रो छ भन्ने कुरामा चाहिँ म मान्दै मान्दिनँ किन भन्दाखेरि झन् बरु महिला भएकोबाट चाहिँ धेरै सुविधा छ भन्छु म ए एउटा चाहिँ पनि एउटा लेडिज हो एउटा केटी मान्छेले यत्रो आँट गरेर चाहिँ बरु साथ दिउँ हुन्छ नि यो गरौँ भने चाहिँ त्यस्तो हुन्छ नि ए उड्यो हो त्यस्तो हुन्छ नि लाइटली लिने छैन बरु छोरी मान्छे झन् धेरै छुच्ची हुन्छ कराउँछ ब्रुक ब्रुक उफ्रिन्छ होइन डाइरेक्टरहरू किन मैले म आफै पनि कस्तो छु थाहा छ र म अरू लेडी डिरेक्टरसँग काम गरिसकेको छु नि त त्यो गर्दाखेरि केटी मान्छे अलिकति एग्रेसिभ हुन्छ भनेर बरु इभन लाइक टेक्निसियन्स अरे हुन्छ नि एउटा क्यामरामेनहरू सबैलाई अन्डरस्ट्यान्डिङ चाहिँ गरिदिन्छ बरु त्यस्तो गाह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन खालि त्यो आफ्नै पर्सनल कारणले गाह्रो छ तर त्यो पर्सनल कारणले गर्दा गाह्रो भएको कुरालाई लगेर त इन्डस्ट्रीमा जोड्न मिलेन नि त होइन अब हामी त्यही त अब घर परिवारकोलाई समय दिनुपर्ने अब भन्ने कुरा जस्तै अहिलेको केस छ म महिला भएर एकदम गाह्रो भन्नु मिलेन नि त मैले होइन अब किन म छोरी मान्छे भएर एकदमै गाह्रो भइरहेको छ मलाई म आमा पनि हो भनेर त्यो एक्सक्युज मलाई कसरी चलचित्र बना भनेर त मलाई यहाँ हुन्छ नि दबाब दिएको छैन नि त यो त मेरो एकदमै मेरो फ्री मेरो आफ्नो डिसिजन हो नि त त्यस कारणले गर्दाखेरि आफ्नो फ्री डिसिजन गर्ने आफूले यो विषय छान्ने अनि त्यस पछाडि त्यसलाई कम्प्लेन गर्नु चाहिँ पाइँदैन कि सेफ्टीको हिसाबमा चाहिँ महिला एक्ट्रेसहरूलाई अनि हजुर डिरेक्टरहरूलाई पनि कतिको सहज छ सेफ्टीको हिसाबमा सेफ्टीको यस अब पहिला पहिला होइन पहिला पहिला चाहिँ म मान्छु हजुर सायद सेफ्टी थिएन होला तर अहिले त्यस्तो छैन अहिले एकदमै गाह्रो छ हुन्छ नि जहाँ जहाँ हात हातमा मान्छेको प्रविधिहरू हात हातमा बोक भइरहेको कारणले गर्दाखेरि त्यस्तो हुन्छ नि कुनै पनि किसिमको त्यस्तो हुन्छ नि गाह्रो अप्ठ्यारो हुँदाखेरि कसैलाई कन्ट्याक्ट गर्न सम्पर्क गर्नलाई हुन्छ नि त्यस्तो गाह्रो पनि छैन त्यस कारणले गर्दाखेरि र हाम्रो धेरै परिवर्तन भइसकेको छ हाम्रो समाजको यो हाम्रो सोसाइटीको जस्तो टाइपको एउटा स्ट्रक्चर छ सेटअप छ चेन्ज भइसकेको छ हुँदैन या एउटा पुरुषले महिलालाई एउटा त्यो हुन्छ नि उयो गर्ने या एउटा सेक्सुअली असल्ट गर्ने त्यस पछाडि एउटा त्यो गर्ने भन्ने किसिमको त्यो चाहिँ ओल्ड स्टोरी भइसक्यो जस्तो लाग्छ सायद कतै कतै अझै पनि छ होला तर त्यसमा चाहिँ कहीँ न कहीँ कता न कता हुन्छ नि एउटा महिलाको कमजोरी नभइकन त्यसरी पुरुषले त्यतिकै एउटा भनौँ न हाम फाल्छ जस्तो मलाई लाग्दैन है कम पनि भइसक्यो त्यस्तो केसहरू अहिले त होइन एकदमै कम छ त्यो त अनि अब हाम्रो माइन्ड सेट भनौँ न होइन एकजना महिलाले चाहिँ विवाहपछि अथवा बच्चा भइसकेपछि चाहिँ हराउँछ यो फिल्डबाट भन्ने छ तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ निरन्तरता दिन्छु भन्ने कुरामा चाहिँ अब हराउनु नहराउनु पनि एकदमै कम्प्लिटली त्यो महिलाको हुन्छ नि त्यो एउटा भनौँ न पर्सनल केसेसहरू हुन्छ त्यो महिलाको उसको निर्णयको कुरा हो होइन उसले कम्प्लिटली हराउन चाहन्छ या हुन्छ नि अलिक टाइम लिएर आउन चाहन्छ तर अलिकति महिलाले चाहिँ पुरुष जतिको ब्याक टु ब्याक दिन नसक्नुको कारण चाहिँ महिलामा धेरै जिम्मेवारीहरू हुन्छ होइन धेरै जिम्मेवारी छ
र तर एउटा त्यो जिम्मेवारी किन छ भन्दाले त्यो खुबी पनि महिलामा मात्रै छ पुरुषमा हुँदैन त्यो खुबी महिलाले बिहान उठेर हुन्छ नि एउटा आफ्नो रुम क्लिन गरेदेखि लिएर लुगा आइरन गरेदेखि लिएर आफू रेडी भएर टक्क निस्किनेदेखि लिएर खानासाना खाएर आफू बनिएर हुन्छ नि परिवारलाई पठाएर त्यो खुबी महिलामा मात्रै हुन्छ सायद त्यो कुराको सम्मान अहिलेको पुरुषहरूले गर्नुहुन्छ र मैले धेरै मेरो पुरुष साथीहरू धेरै सोच्छु अहिले केटी मान्छे जतिको मल्टिफङ्सन गर्न सक्ने केटी मान्छेको जस्तो हुन्छ नि दसवटा काम या एकैचोटि गर्न सक्ने क्षमता पुरुषमा हुँदैन त्यो त्यो एउटा विज्ञानले पनि त्यही भन्छ होइन त्यो यो होइन कि कोही कोही त्यस्तो होला तर धेरै समग्रमा हेर्दाखेरि महिलाको त्यो एउटा खुबी आफैमा छ र रह्यो हुन्छ नि एउटा हुन्छ नि निरन्तर भइराख्ने हराउने कुराहरूमा भनेको किनभने एउटा महिला चाहिँ जब अब जस्तै म अब मेरो अहिले माइन्डसेट मेरो बेबीहरू अहिले जस्तै 8-9 महिनाको मात्रै हुँदैछ भर्खर होइन 9 महिना मात्रै भयो गर्दाखेरि मेरो परिवार मेरो एउटा दिदी बहिनीले के भन्यो भने अहिले बेबीहरूले तिमीलाई खोज्दैन पछ्याउँदैन उनीहरू एकदमै सानै छ अहिले खाने होइन बुबु खाने सुत्ने मात्रै गरिरहेछ गर्दाखेरि तिमीले अहिले नै तिम्रो काम सक तर जब उनीहरू चाहिँ तिमीलाई पछ्याउने समय आउँछ आमा भनेर हुन्छ पछ्याउन थाल्छ तब चाहिँ तिमीले उसलाई छोडेर जानु हुँदैन टाइम दिनु पऱ्यो भनेपछि स्वाभाविक रूपमा मेरो मैले पुरुष जतिको ब्याक टु ब्याक उनीहरूले बुवालाई भन्दा बेसी आमालाई नै खोज्छ क्या बच्चाले त्यस कारणले गर्दा पनि एउटा नानीहरूले परिवारले आमालाई खोज्ने घर परिवारमा बुहारी खोज्ने आमा बुवाले छोरी खोज्ने बढी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि पुरुष जतिको ब्याक टु ब्याक एउटा काम गर्नु नसक्ला तर त्यो भन्दामा यो भन्न मिल्दैन कि महिला चाहिँ पछाडि छ भनेर महिलाले पछाडि पर्देको कारण मात्रै पुरुष अगाडि भयो अब हामी अन्तर्वार्ताको लगभग अन्त्यमा आइसकेका छौँ होइन अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त त्यही भन्न चाहन्छु यो मेरो दोस्रो चलचित्र जुन एउटा डान्सरको कथा हो र डान्सको विषयमा बनेको छ यसलाई म केही मात्रै भन्न चाहन्छु भने यो हामी सबैको धेरथोर एउटा सबैजनाकै कथा हो यसमा चाहिँ पहिलो डान्स चलचित्र भनेर चाहिँ एउटा डान्सलाई मात्रै लिएर नबुझिदिनु होला एउटा पात्र जो चाहिँ एउटा आफ्नो सपनामा विश्वास गर्न चाहन्छ आफूमाथि विश्वास गर्न चाहन्छ र सँगैमा हामी धेरैजनाले जसले चाहिँ आफ्नो सपनाहरू एउटा भनौँ न आफ्नो कर्तव्य र आफ्नो सपनाको बिचमा चाहिँ एउटा छनौट गर्नु एकदमै कठिन घडी हामी सबैजनाले एउटा पार गरिसकेको छौँ र त्यो बिचमा चाहिँ अब हाम्रो पात्र ज्याकीले चाहिँ के गर्छ भन्ने कुरामा चाहिँ सायद तपाईँले हेर्नको लागि बैशाख 21 गते हामीलाई हलमा आएर साथ दिनुहोला मेरो यो कोसिस लाई तपाईँले हुन्छ नि एउटा साथ दिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु त्यही हो धन्यवाद हजुरलाई बेबीहरूको लागि दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो बैशाख 21 गते प्रदर्शनमा आउन लागेको फिल्म ज्याकी आइम 21 की डिरेक्टर नजिकको हलमा गएर पक्कै पनि मुभी हेरिदिनु होला र रातोपाती टिभी पनि हेर्दै गर्नुहोला हजुरहरूको दिन शुभ रहोस् नमस्कार